झरेको पात झैँ भयो जिन्दगी, मुटुमाथि ढुङ्गा राखी हाँस्नु पर्या छ। निष्ठुरीले छाडेर गइहाली, मन पराउने हजार भेटिन्छन्, आँखा छोपी नरौ भनी। बिहान उठ्ने बित्तिकै हिमाल देख्न पाइयोस् जस्ता दर्जनौं कालजयी गीतका वरिष्ठ सर्जक हुनुहुन्छ कालीप्रसाद रिजाल। रिजालले गीतका अतिरिक्त कविता, कथा, निबन्ध लगायतका रचनाको सृजनामा समेत आफूलाई परिचित गराउनु भएको छ। जागिरे जीवनभन्दा न्यायको क्षेत्र अनि सृजनाका क्षेत्रमा बग्न चाहने रिजाल बाध्यतावश उक्त पेसामा बाँधिन बाध्य हुनुभयो। कविताको रचनामा महाकवि लक्ष्मीप्रसाद देवकोटा, युग कवि सिद्धिचरण श्रेष्ठ, नाट्य सम्राट बालकृष्ण सम तथा कवि शिरोमणि लेखनाथ पौडेलबाट प्रभावित भएको बताउनुहुन्छ। त्यस्तै गीति लेखनमा पनि स्वर सम्राट नारायण गोपालको प्रेरणा र हौसलाले जागृत भएको धारणा राख्नुहुन्छ। गीत वा कवितामा अत्यन्त सरल अनि स्वाभाविक ढङ्गले प्रस्तुत हुने रिजालको काव्य साधना बेजोडको छ, जसका शब्द खोज्न नारायण गोपाल बारम्बार रिजालको निवास धाउने गर्दथे। रिजालले कुनै पनि रचना शिक्षित वा पठित वर्गका लागि नभएर बढीभन्दा बढी मानिससम्म पुग्योस् भन्ने धारणा राख्नुहुन्छ। नेपाली साहित्य लेखनका तीनवटै पुस्तासँग राम्रोसित परिचित रिजाल पछिल्लो समय केही नवसर्जक जन्मिएकोमा अत्यन्त खुसी हुनुहुन्छ। अहिलेको रचना र गीत अर्थसँग जोडिन पुग्यो। साहित्य र सङ्गीतलाई आर्थिक उपार्जनको माध्यम नबनाएर यसलाई राष्ट्रिय स्वाभिमान, सभ्यता र सन्तुष्टिसँग जोड्ने यत्न गरेमा यसको गरिमा थप उचाइमा पुग्ने विशिष्ट धारणा उहाँले राख्नुहुन्छ। यस्ता विशिष्ट सर्जक हाम्रा अमूल्य निधि हुनुहुन्छ। यस्ता निस्वार्थ साधनामा लाग्ने सर्जकको मूल्याङ्कन गर्ने संस्कार सबैले विकास गरौँ। नमस्कार दर्शकबिन, राष्ट्र, राष्ट्रियता, सभ्यता र संस्कारको सङ्गम बागमती टेलिभिजन। बागमती टेलिभिजनको सभ्यता कार्यक्रममा हामीले सभ्यतासँग जोडिएका विविध पक्षहरूसँग चर्चा, परिचर्चा, विमर्श गर्दै आइरहेका छौँ र हामीले योसँग जोडिएका विविध स्रष्टाहरूलाई कार्यक्रममा ल्याउँछौँ र सभ्यता के हो भन्ने बारेमा आम जनमानसलाई परिचित गराउने प्रचेष्टा गर्ने गर्दछौँ। आजको कार्यक्रममा लामो समयसम्म गीति रचनाका क्षेत्रमा अथवा गीति साधनाका क्षेत्रमा आफूलाई अहोरात्र रूपमा खट्नुहुने अथवा लागि पर्नुहुने वरिष्ठ सर्जक कालीप्रसाद रिजाल हामी माझ हुनुहुन्छ। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। नमस्कार। नमस्कार। आराम हुनुहुन्छ? ठिक छ। यहाँ लामो समयसम्म विशेष गरेर एउटा प्रशासनको क्षेत्रमा पनि रहनुभयो र अध्यापनको क्षेत्रमा पनि रहनुभयो, सँगसँगै गीति क्षेत्र अथवा गीति लेखनमा पनि यहाँ आफू आबद्ध हुनुभयो। यो तीनवटै क्षेत्रमा आबद्ध भइराख्दाखेरि पनि अथवा यी तीनवटै क्षेत्रमध्ये आफूलाई बढी सन्तुष्ट लागेको क्षेत्र चाहिँ अध्यापनको क्षेत्र अथवा लेखनको क्षेत्र अथवा एउटा प्रशासनिक एउटा कर्मचारीका रूपमा रहँदाखेरि यहाँ आफू सन्तुष्ट हुनुभयो? यस्तो छ, हेर्नुहोस्, यो अध्यापनको क्षेत्र भने त के भने म सरकारी जागिर खान नचाहने मान्छे है। म स्वतन्त्र भएर बस्ने मान्छे हो, स्वतन्त्र भएर आफ्नो सिर्जना गर्ने मान्छे भएको हुनाले मैले मतलब अब रोजेँ, अध्यापन नै रोजेँ मैले र मैले धनकुटा डिग्री कलेजमा गएर मैले पढाएँ, प्रिन्सिपल भएर मैले बसेँ। भर्खरको युवा 22 वर्षको मान्छे होइन, अब एकैचोटि प्रिन्सिपल भएर सम्भवतः नेपालको इतिहासमा पहिलो त यो उमेरमा कोही प्रिन्सिपल भएको छैन जस्तो लाग्छ मलाई। अब खैर त्यो मतलब एउटा मैले गरेँ, त्यसै हुनाले मैले त्यो एउटा गरेको हो। अर्को कुरा के छ त भनेदेखि अब जागिर खान नचाहने, सरकारी जागिर खान नचाहने भएपछि म वकालत गर्न चाहन्थेँ। त्यसैले मैले ल पनि पढेँ, एमए गरेँ, त्यसपछि ल चल्ने पढेँ। आखिरमा त बिएल म त एमए गरेपछि इकोनोमिक्समा एमए गरेँ अनि त्यसपछि बिएल गरेँ। तर त्यो के छ भने फर्ममा हुनुपर्दो रहेछ, संरचनाभित्र बाँधिनुपर्ने रहेछ। अनि अब मेरो केही त चिन्जान त थियो, तर त्यति मलाई प्रोत्साहित गरेनन्। अनि भने होइन तपाईँ अब कहाँ गर्ने, त्यस किसिमले अहिले त तपाईँको कुनै छैन, प्रशासन नै ठिक छ, ऊ छ, त्यत्रो चाहिँ ब्याकग्राउन्ड छ भनेर गरेपछि
आखिर मैले मतलब त्यो पनि मतलब वकालत पनि मैले त्यसै त्यही कारणले लिएको थियो मैले त्यसको हिसाबले गरेँ मैले त्यसो गरेँ। अनि अब एक प्रकारले भन्यो भने मलाई सन्तुष्टि दिने चिज चाहिँ त अब केही पनि भएन। आत्मसन्तुष्टि दिने चिज सुख भनेको त्यही हो। सुख भनेको त्यही हो। सुरुदेखि चाहिँ म के गर्थेँ त भनेदेखि म गीत लेख्थेँ, गीत आफै गाउँथेँ। त्यसरी गर्थेँ। धरान विराटनगरमा मैले धेरै गीतहरू मैले आफैले गाएर न्याय गरे जस्तो लाग्थ्यो कि लाग्थेन? होइन, अब आफूलाई त सन्तुष्टि हुन्थ्यो। अब भन्नुहोस् न, धर्मराज थापाजी के अरे धरानमा आउँदाखेरि, विराटनगर धरानमा आउँदाखेरि धरानको पब्लिक हाई स्कुलको उसमा उहाँलाई स्वागत समारोह गरेको थियो र त्यो स्वागत गीत मैले आफूले बनाएर आफै म त गाएको थिएँ मैले धर्मराजजीको स्वागतमा त्यस्तो गरेको थिएँ। त्यसो हुनाले अब त्यो एउटा सन्तुष्टिको मेरो एउटा त्यो पाटो रह्यो। मैले गीतलाई लिएँ मैले। अनि त्यसपछि र एक किसिमले भन्यो भने कविता र गीत यो नै मेरो एउटा व्यक्तिगत मतलब सन्तुष्टिको बाटो भयो। अरू कुनै भन्नुहोस् मैले वकालत पनि गर्न पाइनँ, त्यो क्षेत्र लाग्न पाउनु भएन, प्रशासनिकमा बाँधिनु पर्यो, त्यो पनि गर्न पाइनँ मैले। अब अरू कुनै किसिमको मतलब गर्दाखेरि अब मलाई मतलब त्यो परेन, मतलब भन्नु पर्यो मैले अब सकिनँ, मैले त्यो गर्न सकिनँ मैले। भनेपछि मैले आफूलाई सन्तुष्ट हुने कुरो चाहिँ त यही अब गीत सङ्गीत मैले देखेँ र त्यसलाई मैले मतलब गाएँ। र एक कुरा त्यो थियो र अर्को कुरो कविता म लेख्ने गर्थेँ र गजल पनि लेख्नुहुन्थ्यो। कविताहरू र त्यसरी लेख्थेँ मैले। अब एक किसिमले भन्ने हो भनेदेखि त कस्तो थियो भनेदेखि हाम्रो अब धरान विराटनगरको धेरै जसो मान्छेहरू चाहिँ उच्च अध्ययनको लागि अब शिक्षाको लागि भारत जाने गर्थे। सबभन्दा सजिलो बनारस। अब बनारसमा त मेरो हजुरबुवा हजुरआमा म त काशीवास गरेर बस्नु भएको थियो। सब खाना घरको खाना पाइने त्यस्तो किसिमको थियो। अब त्यहाँ पटनामा गयो त अब त्यहाँनिर सबै मेरो काकाहरू दाइहरूले सबै त्यो भनेपछि 15-16 सालतिर त्यस किसिमको थियो होइन। अनि त्यसले गर्दाखेरि मैले मतलब अब एक किसिमले भन्ने हो भनेदेखि म त्यतातिर मतलब जान चाहन्न थिएँ। र आखिर मैले के गरेँ त भनेदेखि अब एउटा मलाई प्रेरणा दिने चाहिँ त्यो आमाले सुनाएको त्यो कविहरूको बालकृष्ण शर्मा लेखनाथजीहरूको देवकोटाजीहरूको सबैको कविता सुन्थेँ म र त्यो सुन्ने थियो र त्यसले मलाई तानिरहेको थियो, प्रेरणा तानिरहेको थियो। मलाई चाहिँ मतलब बनारस जान मन छैन। सबैले भने हजुरबा हुन्छ त्यहाँ जा, राम्रोसँग खाना घरको खाना पाइन्छ गर्नु पाइन्छ भनेर मैले मान्न। म चाहिँ जिद्दी गरेर काठमाडौँ जान्छु भन्न थालेँ। म काठमाडौँ जान्छु। काठमाडौँ चिसो ठाउँ छ, हामीलाई अप्ठ्यारो हुन्छ। त्यो के छ अब त्यहाँ अप्ठ्यारो हुन्छ, गाह्रो छ त्यसरी भनेर पनि नभए म पर्दिनँ भने। आखिर त्यस्तो त्यो लिएपछि साह्रै यो काम नलाग्ने मान्छे अब योले केही बाँध्दैन। अब हट्टी स्वभावको अब मलाई के, तर त्यो हट्टी स्वभावको कारण के थियो त भनेदेखि म आमाले जुन सुनाउनु भएको थियो त्यो कविताहरू त्यो सुन्न चाहन्थेँ। त्यो बालकृष्ण शर्मा भन्ने मान्छे कस्तो होला, देवकोटा भन्ने मान्छे कस्तो होला, सिद्धिचरण भनेको मान्छे कस्तो होला, लेखनाथजी भनेको मान्छे कस्तो होला, ओहो तिनीहरूलाई हेर्न पाए कस्तो हुन्थ्यो, त्यो थियो मलाई। त्यो आमाले गुनगुनाएर सुनाएको जुन त्यो कविताहरू थियो त्यसले मलाई तान्यो। 30 लोकहरूले मलाई तान्यो र मैले जिद्दी गरेर अब 2013 सालमा एसएलसी पास गरेपछि म बनारस नगएर काठमाडौँ आएँ। एउटा सामान्य कालीप्रसाद रिजाललाई यो विशिष्ट एउटा गीतकारका रूपमा स्थापित गर्नका लागि साहित्यिक स्रष्टाहरूको बढी भूमिका रह्यो कि साङ्गीतिक क्षेत्रका हस्तीहरूको बढी भूमिका रह्यो होला सायद? त्यो त हेर्नुहोस्, मैले सुरु नै भने म पहिले त गीत आफै गाउँथेँ, गीत आफै बनाउँथेँ, त्यो गर्थेँ हुने। त्यसो हुनाले गीतसित त मेरो सम्पर्क थियो। तर जब म काठमाडौँ आएँ, यस्तो जिद्दी गरेर यसरी आएँ, त्यसपछि मैले काठमाडौँमा चाहिँ एउटा नयाँ एउटा माहौल पाएँ मैले भन्नु पर्यो। एउटा नयाँ त्यहाँको गोष्ठीहरू त सरस्वती सदनमा हुने गोष्ठीहरू त मैले कहिले अनुभव गरेको थिइनँ मैले। कल्पना बाहिरको 101 कविहरूले गर्ने सरस्वती सदनमा गोष्ठीहरू हुने, त्यस्तो हुने र 2 पिँढी 3 पिँढीको कविहरूको मतलब गीत पुस्ताहरूको कविताहरू सुन्न पाइने, सारा
करतल ध्वनिले हुने त्यो सारा प्रोत्साहित हुने गुन्जायमान हुने त्यो भएपछि मलाई चाहिँ त यसो लाग्यो होइन यो गीत सित भन्दा पनि हुन त म रेडियोमा गीत गाउन पनि चाहन्थेँ तर यसो सोचेँ होइन कविता नै रहेछ सबैले कविता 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 भन्दा रहेछन् कविता गर्नु पऱ्यो त्यो त भएन भनेर मैले अनि कवितातिर मतलब लागेँ तर मलाई अब कसले चिन्ने कसले मलाई कवितामा त मतलब छापिदिने बिहानको भर्खरकोमा त ठिटो होइन 15 वर्ष सब समथिङको ठिटो मान्छे मलाई कसले चिने उहाँ त चिन्थे यसरी गर्थेँ गीत गाउने हो काली प्रसाद यस्तो भन्थे सबैले बोलाउँदै गर्थे त्यहाँ त म अलमल्लमा परेँ यहाँ काठमाडौँ काग जस्तो भएँ मलाई कसैले कोही पुस्दैन के गर्दैन के भन्ने कसो गर्ने भन्ने त्यत्तिकै अलबल त्यो बोल भएर बेकारमा आएँ जस्तो लाग्छ भनिदिएको थियो खाली अरू गयो सरस्वती दिनमा गयो अरूका कविता सुनो अनि थप्डी बजायो केही न केही अब यो काठमाडौँमा मलाई कसले उ गर्ने चिन्दा पनि चिन्दैन कसैले अनि आखिर यस्तै भइराखेर ल बर्बाद हो के गर्ने भनिराखेको बेलामा एकचोटि अन्तर कलेज साहित्यिक प्रतियोगिता भयो अब ज्योति भन्ने पत्रिका निस्किन्थ्यो त्यो ज्योति पत्रिकाको उसमा तत्त्वावधानमा अन्तर कलेज साहित्यिक प्रतियोगिता भयो त्यहाँनिर मैले यसो सोचेँ अब त्यहाँनिर त लेख्नुपर्ने छ गद्य कविता रहेछ म त पद्य कविता लेख्थेँ गीत लेख्थेँ त्यस्तो गर्थेँ बग्ने मान्छे यस्तो रहेछ भनेपछि होइन अब कविता भनेपछि गर्नु पर्यो भनेर त्यो ज्योति कविताको अब त्यो प्रतियोगितामा मैले पनि भाग लिएँ मैले दिएँ एउटा कविता लेखेँ र मायाको प्रदेश यो सबै संसार माया यो माया भई सबै यो थो भन्छ त्यो होइन त्यस्तै भावको कविता थियो मायाको प्रदेश अनि त्योमा त मैले कविता सुनाएँ अनि त्यो कविता प्रथम भयो कवितामा प्रथम भयो त्यो अनि त्यसपछि त्यसबेला राजा महेन्द्रको हातबाट मैले तकमा पाएँ अनि अब बालकृष्णहरू ज्यादै प्रभावित हुनुभयो बालकृष्ण त असाध्यै नै प्रभावित हुनुभयो त्यो एकदमै हो त्यस्तो भयो त्यो कविता छापियो सबैतिर भयो अनि मलाई सबैले चिन्ने भए होइन यस प्रकार चाहिँ म चाहिँ अब कवितामा आएर र त्यो पहिलो जीवनको मेरो पहिलो गद्य कविता थियो नभए सबै पद्य लेख्ने मान्छे मायाको प्रदेश गद्य कविता सम आफैमा पनि फेरि एउटा नाटकतर्फ भए पनि त्यहाँ उहाँ चाहिँ पद्यलाई मिसाउनु पर्छ पद्यतर्फ रुचि राख्ने मान्छे गद्य कविता लेखेँ अब त्यसपछि चाहिँ मेरो सुरु यात्रा भयो अनि मलाई पत्रिकाहरूले पनि माग्न थाले सबैले गर्न थाले अनि मेरो मतलब कविता मतलब लेख्न थालेँ र मैले भनिहालेँ कि गीत लेख्ने मान्छे गीत गाउने मान्छे म कवितामा सीमित भएर बसेँ गीत छोडिदिएँ मैले अब रेडियोमा गाउने कुरा पनि छोडिदिएँ अब गीत लेख्ने पनि गर्नु सबै मलाई एउटा पहिचान बनाउने कुरा हो केवल कविता छ कविता रहेछ कविताकै माध्यमबाट आफ्नो पहिचान हुन्छ यो धेरैले मतलब सुन्दा रहेछ थपडी करतल ध्वनि यस्तो यो गजब गर्छ ल यही गर्नुपर्छ भनेर भने र यो म गरिराखेँ र अब जागिरको सिलसिलामा कहिले जिल्लामा गएँ कहिले कता गएँ 18-19 वर्षपछि अनि अब यस्तो अवस्था आयो कि मैले आफ्ना छोराछोरीहरूको लागि पनि काठमाडौँ बस्नुपर्ने भयो अब के बाध्यता पहिला रहरको कुरा थियो अब त मैले काठमाडौँ त मैले बस्नै पर्यो अब यिनीहरू ठुलो भइसके अब कलेजमा पढ्ने भइसके अनि के गर्ने भनेपछि अनि अब काठमाडौँ बस्नु पर्यो त्यो गर्नु पर्यो भनेपछि अब गर्ने के अब आखिर केही नलागेपछि कर्मचारी हुन नचाहने मान्छे स्वतन्त्र बस्ने मान्छे वकालत गरेर खान्छु भन्ने मान्छे त्यस्तो भएको मान्छे आखिर मैले म त लोकसेवा आयोग दिएँ मैले खुला प्रतियोगितामा लोकसेवा आयोग दिएँ र म पास भएँ लोकसेवा आयोगमा अब म पुरा निजामती कर्मचारी भएँ जहाँ लगे पनि भयो जता कथा स्वतन्त्र भएँ मलाई केही छैन अनि चाहिँ अब म जता पनि गएँ आखिर मलाई सूचना विभागमा पदस्थापना गरियो सूचना विभागको डाइरेक्टरमा मलाई पदस्थापना गरियो त्यसपछि म डाइरेक्टरको बसेँ र अब यस्तो किसिमले गर्दाखेरि यो गीतसित यस्तो भएको मान्छे म गीत एकदम छोडेर कविता सविता लेख्ने र सूचना विभागको एडमिनिस्ट्रेसन काम गर्ने पुरा निजामती कर्मचारी भएर बसेँ अब यस्तै रहेछ तर म अब कविताहरू लेख्थेँ मेरो कविताहरू सबैजना पढ्थे नारायण गोपालजी पनि पढ्नु हुँदो रहेछ उहाँको पढ्ने बानी थियो उहाँको असाध्यै पढ्ने यताउति गर्ने बानी अब यो नारायण गोपालसँग
यहाँको सम्बन्ध त्यही एकदम म नजिकबाट थियो है, त्यही नजिकबाट चिन्नु पनि हुन्छ। होइन मैले त अब चिन्नु होइन, उहाँ मलाई चिन्नुहुन्न थियो त के कुरै भएर नारायण गोपाल त्यत्रो मान्छे, म एउटा कर्मचारी भएर बसेको मान्छे, मलाई केही ऊ नै थिएन। आखिर त्यो भएपछि अब त्यत्तिकै बसिराखेको थिएँ। तर नारायण गोपालजी, म सूचना विभागमा मेरो पदस्थापना भयो, स्थायी जागिर भइहाल्यो मेरो। अनि त्यसपछि त एक दिन त सुत्दै नारायण गोपालजी आउनुभयो। अनि उहाँ मेरो कविताबाट प्रभावित हुनुभएको हुँदो रहेछ। अनि आउनुभयो, ल तपाईँ यहाँ सूचना विभागमा आउनुभयो भन्ने सुनेर यसो भेट गरौँ भनेर आएको भन्नुभयो उहाँले। मैले भने नमस्कार, म त उहाँको फ्यानै थिएँ, ल बसौँ यताउति गरेर भनेर उहाँलाई पुरै भएन। म त अब फेरि अब आफू गीत गाइराखेको मान्छे, त्यो गरेको त्यो क्षेत्रसँग अलिकति परिचित भएको मान्छे। अनि त्यसो भन्नाले त्यो मैले गरेँ। अनि हुँदाहुँदै अब त्यस्तो भए त उहाँसँग मेरो मित्रता भयो है, राम्रो मित्रता भयो। र मलाई पनि बदा म त प्रसन्नता भयो हेर्नुहोस् है, किनभने जहिले पनि पत्रकारहरू आउने, झ्याउझ्याउ हुने, दुनियाँभरको गर्ने त्यस्तो उसमा नारायण गोपालजी आएपछि हामी गीत सङ्गीतको कुरा गर्थ्यौँ। अनि अरू कुरा गर्थ्यौँ। एक कप चिया खायो, 2 कप चिया खायो अनि गयो। मलाई पनि आनन्द, एउटा रिल्याक्स जस्तो हुन्थ्यो है, नारायण गोपालजीसँग गफ गर्न पाएपछि आनन्द हुन्थ्यो, यस्तो हुन्थ्यो। अनि कुरै कुरामा अब गीत सङ्गीतको पनि कुरा भयो, यस्तो छ। अनि एक दिन त उहाँले के गर्यो, मेरो सङ्गीतको भन्नुभयो, यस्तो तपाईँलाई कुन गीत मनपर्छ भने मलाई यो मनपर्छ, उहाँले गाएको खुब मनपर्छ, यस्तो हुन्छ। कुन चाहिँ गीत मनपर्थ्यो बढी चाहिँ? होइन, त्यो त्यस बेला अब त्यही हो, अब के भने फतेमानजीको गीतहरू थियो, अब नारायण गोपालजीकै गीतहरू पनि थियो, अरू थियो। तिनीहरू भए त उहाँले गऱ्यो भने त्यो। अनि अब त्यस्तै उसमा भएको बेलामा एकचोटि मतलब यो गीत कस्तो छ भन्नुभयो, अरू कसैको गीत उहाँले गाएको होइन, अर्को गीत। अनि मैले भने यो त राम्रै छ, यो त राम्रो गीत छ, साथै राम्रो छ, यस्तो छ भनेर भन्नुभयो। अनि होइन, म तपाईँसँग एउटा कुरा सोध्न खोजेको हो। अब यो गीतलाई अझ कस्तो सङ्गीत गरेको भएदेखि अझ राम्रो पार्न के गर्न सकिन्थ्यो भन्नुहोस् न। भने म कहाँ अब सङ्गीत जान्ने, म त जान्दिनँ, भन्नुहोस् न, एउटा तपाईँको सल्लाह भन्नुहोस्, तपाईँको राय के छ भन्नुहोस् न भनेर भन्दा, होइन यो गीत अलिकति गम्भीर खालको भएको हुनाले यसलाई चाहिँ अलिकति स्लो उसमा बिटमा लगाएको भए हुन्थ्यो, स्लो बिटमा लगाए भए हुन्थ्यो। अर्को जुन गीत तपाईँले भन्नुभयो त्यो गीत अलिक भएको हुनाले त्यसलाई चाहिँ अलिकति द्रुत उसमा लगाए भए हुन्थ्यो, त्यसरी गरे भए हुन्थ्यो। लयलाई अलिकति गर्नुपर्थ्यो। अलिकति यो कतै स्लो भएन भने त्यो गीत अब एकदम गम्भीर छ, एकदम त्यो ट्युन चाहिँ एकदम यसरी गएको फास्ट छ, त्यसो गयो हुन्थ्यो। अरू एकदम राम्रो छ, सब चिज छ। नारायण गोपालले छक्क पर्नुभयो, तपाईँलाई यो सबै बिटहरू, यो सबैहरू यो कसरी तपाईँलाई थाहा भयो, यो कस्तो छ, यो स्लो गर्ने कसरी थाहा भयो भन्दा, होइन अब थाहा भइहाल्छ नि, भन्नुहोस् न। हेर्नु कुनै बेला म गाउँथेँ गीत, हेर्नुहोस् नारायण गोपालजी, कुनै बेला म विराटनगर धरानमा गाएँ, तकमा पाएर दुनियाँभरको गर्थेँ। अब काठमाडौँ आएपछि त सबै छुट्यो, हेर्नुहोस्। अब अहिले त कता गएँ, जिल्ला गएँ, कता गएँ, कवितातिर मात्रै लेख्नेमै जिल्लातिर गएँ। अब हेरौँ 18-19 वर्ष भइसक्यो, मैले गीत मात्रै लेख्दै नलेखेको, अब नै गरेको। सुन्छु गीतहरू, तपाईँको गीत मनपर्छ यताउति भनेपछि उहाँलाई त के भयो भने कुनै गर्नुपर्छ, होइन रिजालजी तपाईँ अलिकति त्यस्तो कुरा नगर्नुहोस्। हेर्नुहोस्, तपाईँले मतलब गीतको यसरी तपाईँले गर्नुहुन्छ, यो तपाईँको गीतसित सम्बन्ध भएको भए तपाईँले कसरी थाहा हुन्छ? होइन बाइ द वे मैले भनेको त्यस्तो केही होइन भनेपछि अघि त। अनि उहाँले आउनुभयो र एक दिन त गजबको कुरा गर्नुभयो एकाएक। रिजालजी म एउटा कुरा भन्छु, रेडियो नेपालको यो आउने सोमबार मलाई डेट दिएको छ, मैले एउटा रेकर्ड गर्न पाउँछु म। तपाईँ एउटा गीत लेख्नुहोस् मसित, मलाई गीत दिनु पऱ्यो। मैले भने कहाँ 18-19 वर्ष मैले गीत पनि लेखेको छैन, म त कविता मात्रै लेख्छु, अभ्यास छुट्यो, म कसरी गर्न सक्छु नारायण गोपालजी, त्यो सबै बेकारको कुरामा त भने होइन तपाईँ अब छोडिदिनुहोस् कुरा, त्यो नगर्नुहोस्। मेरो डेट छ, मैले भनिदिइसकेको छु, त्यो डेट पुरा हुनुपर्छ। म तपाईँकै गीत गाउँछु, है मलाई चाहियो। अलिकति हट्टी स्वभावको पनि हुनुहुन्छ नारायण गोपाल, हट्टी स्वभावको। मैले भनेपछि त्यो मान्नुहोस्, यति चाहिँ मैले गरिदिनुहोस्। मैले तपाईँलाई बिन्ती गरेँ, होइन बिन्तीको कुरा होइन, म अब कसरी सक्छु र गर्छु, मलाई अरू थाहा छैन, मलाई गीत चाहियो। अब के गर्ने, ल हेरौँ अब के गर्छ, मलाई त होला जस्तो लाग्दैन, माफ गर्नु भने मलाई थाहा छैन। ल अब अहिले हिँडी पनि हालेँ, गर्नु आएँ। अब घरमा आएपछि त मेरो त अब दिमाग खाइहाल्यो, खायो। 18-19 वर्ष भइसक्यो, गीत लेखेको छैन, त्यो पनि नारायण गोपाललाई दिनुपर्ने गीत, स्वर सम्राटलाई।
हे भगवान् अब कस्तो आपत परेँ म के भने कहाँबाट गीतको कुरा गर्न पुगेछु म के आइहा त्यो अब गर्नु त गर्नै पर्यो केही न केही भनेर बसेँ। अब 19 वर्षपछि कोठा थुनेर अनि बसेँ र अनि एउटा गीत लेखेँ, बल्ल बल्ल एउटा गीत लेखेँ अनि त्यसपछि तल फेरि आएँ आधारमा यसो गएँ भने अब एउटा गीत लेखेँ भनेर यसो गरेर बसेँ। ठिकै छ, अब त्यति राम्रो त छैन, अब गर्ने के जे भए पनि अब 19 वर्षपछि लेखेँ गीत अब के हुन्छ, अब त्यो अब प्र्याक्टिस पनि छुटिसक्यो गरिसक्यो त्यस। तर एउटा शङ्का मेरो मनमा फेरि आयो, नारायण गोपाल त असाध्यै चुजी छ, कहीँ यो गीत त अलिकति भएन नि, रोजाइमा भएन गिराजी, यो कुरा त धेरै गर्नुहुन्थ्यो तर गीत त त्यति भएन नि त, भन्यो भने त मारौँ फेरि हेर्ने दृष्टिकोण मलाई फरक पनि पर्यो। अब अप्ठ्यारो हुन्छ मलाई, म पनि अलिकति स्वाभिमानी मान्छे। फेरि गएँ घर कोठा, फेरि कोठो थुन, फेरि अर्को गीत लेखेँ अनि 2टा गीत लेखेँ अनि त्यसपछि कोटको गोजीभित्र हालेँ। त्यस बेला दौरा सुरुवाल बैलभो सुरुवाल जानु पर्थ्यो अफिस, कोटको जीवित हारेँ। तर भगवान्सित मैले प्रार्थना के गरेँ भने नारायण गोपालजीले यो कुरै नगरिदियो हुन्थ्यो, हे भगवान् यो गीतको कुरा नउठाइदियो हुन्थ्यो। कहाँ म फेला परेँ, अब यो गीत त कहाँ लिएको, 18-19 वर्षपछि लिएको गीत कहाँ हो, है राम लोग गरे पनि हुन्थ्यो भनेको हाले गरेँ। अब हात ढगारमा गएको जति राम्रो छैन गीत, आफूको भाव छैन, अब के गर्ने, यसो मनमा नै आफूलाई सम्झाएँ तुमतुमाएँ। अब 19 वर्षपछि लेखेँ कि कस्तो हुन्छ त, प्र्याक्टिस छुटिएछ, ठिक छ अब जे छ भने भन्छ। तर भगवान्सँग गरे नारायण गोपालले बिर्सिदियोस् नभन्दै नारायण गोपालजी 3-4 दिन आउनु भएन। ल बिर्सिनु भयो भन्ने लाग्यो हजुरलाई? बिर्सियो भयो, खुसी भएँ, नआएकै ठिक छ, ल भइगयो अब त्यसो भयो होला भनेर भनेको ठिकै छ। अन्त आउनुभयो एक दिन त फेरि सुसेल्दै रिजालजी भनेर बस्नुभयो यताउति गरेर सधैँ बसेपछि हामी चिया खान्थ्यौँ, यताउति गर्थ्यौँ। नारायण गोपालजी भित्र आएपछि म भित्र कसैले नपसाउनु भन्थेँ म, है तब यसो गरेर त्यो आएर बस्ने बित्तिकै सोफामा बस्ने बित्तिकै उहाँ त मैले भनेको कुरा के भयो भन्नुभयो। मैले नथा पाएँ जस्तो गरेर के भने के कुरा मैले त बुझिनँ, कस्तो बुझिनँ, मेरो डेट छ वहाँनिर, सोमबार मेरो डेट छ भने होइन, गीत लेखिदिनु भयो कि भएन मलाई, खोइ गीत त अब यस्तो अप्ठ्यारो छ यो छ भन, मलाई गीत हेर्नुहोस् न यो धोका कस्तो कुरा, गीत त मतलब एउटा अलिक कोसिस गरेको छु मैले, तर अब कसो गरौँ, तर त्यति मलाई चित्त बुझिया छैन, खोइ चाहियो मलाई कोटको पितृ गोजीबाट यसो हेर कुनै प्रतिक्रिया आएन, यसो हेर्नु भन्नु यसो गोजीमा राखेर ल त रिजालजी म जाउँ पनि भन्नु, राम्रो छ पनि छैन, नराम्रो छैन पनि छैन, केही पनि छैन, गलबात भयो भनेपछि अब मैले मनमा लखेँ के भने अब मेरै अगाडि तेरो गीत त भएन भनेर कसरी भन्नु, त्यसैले चुल्प लाएर गएँ तर गीत राम्रो भएन। अब मनको बागले खाओस् कि नखाओस्, मनको बागले खायो। अनि मैले अब आफैलाई फेरि थुमाएँ, अब 19 वर्षपछि गीत लेख्न सक्ने मान्छे लेखेपछि कसैले त चमत्कार लेख्छ त, यस्तै त हो नि, अब के गर्ने, अब आफूले चित्त बुझाउनु भएन वा याद गरेर त अब छोड्थ्यो, अब लेखेँ भएन त भएन ठिकै छ नभन्दै 1 हप्ता आउनु भएन उहाँ। अनि मैले भने अब नारायण गोपालसित नाता टुट्यो, गीत सङ्गीतको कुरा गर्ने, अब चिया सबै टुट्यो, अब त्यो गीत मन परेन, अनि गीत नमन परे तपाईँ गीत भएन भन्न आउनु भएन, अनि अब त्यसो हुनाले अब ठिक छ जे होस् अब यही हुनु रहेछ यही भयो ल नभन्दै 7 दिनपछि त आउनुभयो उहाँ, आएर अनि त्यहाँ एउटा क्यासेट दिनुभयो, त्यस बेला क्यासेटको चलन थियो, अनि क्यासेट दिनुभयो र रिजालजी यो एकचोटि सुन्नुहोस् है अनि मलाई कमेन्ट गर्नुहोस् है कस्तो लाग्छ तपाईँलाई भन्नुहोस् है भन्नुभयो। मैले त्यस बेलामा के सोचेँ कसै अर्को कुरै होला गीत होला है, अनि मलाई त सुन्न परेको होला, म अब किनभने यो गीतमा गीत यस्तो हुन्छ यस्तो भनिराखेँ मैले, यसलाई अलिकति फास्ट रिदममा लैजानुपर्छ, यसलाई स्लो रिदम यताउति यस्तो भन्ने मान्छे, अनि त्यही भने होला त्यस्तो के होला ठिकै छ भनेर गरेँ भनेर घरमा आएर तुरुन्तसित त्यो सुन्दाखेरि त मैले लेखेको त्यो 2टा गीत नारायण गोपालजीले एउटै सिटिङमा गाउनु भएछ। झरेको पात चाहिँ आँखा छोपी नरौ भनी भन्नु पर्या छ, मुटुमाथि ढुङ्गा राखी हाँस्नु पर्या छ र झरेको पात झैँ भयो उजाड मेरो जिन्दगी, निभेको दीप झैँ भयो उदास मेरो जिन्दगी। त्यहाँबाट अब नारायण गोपालजीलाई नै भन्नुपर्छ, गीत लेख्न छोडेर बसेको मान्छे, कवितामा भएको मान्छे, त्यस्तो रहेको मान्छेलाई गीत लेख्न लगाएर अब यो गीतमा अहिले चर्चित गराउने
उहाँले त्यो नगरे भएदेखि भनेपछि कवितातर्फ लाग्नका लागि आमाबाट प्रेरणा प्राप्त गर्नुभयो र गीतलाई पुनर्जीवन अथवा लेख्नका लागि अगाडि बढ्नका लागि नारायण गोपाल नै यहाँको एउटा प्रेरणाका स्रोत रहनुहुन्छ। यहाँको गीतहरूबाट पनि के थाहा हुन्छ भन्दा बढी यहाँले कारुणिक अथवा मार्मिक अथवा हृदयलाई छुने किसिमका त्यस्ता भावुक किसिमका गीतहरू नै बढी लेख्नुहुन्छ भनेर आम श्रोताहरूले भन्ने गर्नुहुन्छ, यो सत्य हो? जीवन असन्तुष्टि र एउटा के भनेदेखि एक किसिमको पीडामा नै बितेको छ। अब एउटा कुरा तपाईँलाई भनौँ, त्यस बेलाको समय के थियो भने भारतीय माटसाबहरू राख्ने गरिन्थ्यो, बाहिरबाट भने उनीहरू हिन्दीमै पढाउँथे, हामी हिन्दीमै पढ्थ्यौँ, त्यस्तो गर्थ्यौँ, त्यस्तो थियो। अनि अब काकाका छोराछोरीहरू सबैजना धरानमा बस्नुहुन्थ्यो, उहाँ टिचर राखे आउँथ्यो टिचर, अनि त्यसो हुनाले मलाई चाहिँ उहीँ जा, उहीँ पढ, अब अर्को टिचर यहाँ कहाँ राख्ने, अब उहाँ छ त्यहीँ पढ भनेर पठाइयो। त्यस हुनाले मैले बाबुआमासित धेरै बस्न पाइनँ, वियोगको अवस्थामा बस्नु पर्यो जहिले पनि। अब त्यहाँ धर्ममा त्यस्तो भयो। त्यसपछि एसएलसी पास गरेँ, एसएलसी पास गर्ने बित्तिकै काठमाडौँ आएँ भनेपछि मैले बाबुआमासित धेरै बस्न पाएँ, पाएन। अथवा भनौँ न मन लागेको चिजहरू किन्न पर्यो या आमासित रोइ कराई गरेर पनि माग्न सकिन्थ्यो, त्यो अब बाहिर त मतलब त्यो भएन। अलिकति आफूले मात्रै त्यसै गर्नु पर्यो। अब मनलाई जस्तो भए पनि मतलब चित्त बुझाएर तुम्हाएर बस्नु पर्यो, त्यो एउटा त मेरो मतलब एक किसिमको त्यो भयो, हेर्नुहोस् है, त्यो भयो। अनि अर्को कुरो के त भनेदेखि अनि यहाँको विशेष गरेर त्यो गीतीमा कतिपय गीतहरू त सेन्सर पनि लगाइयो, अथवा यहाँलाई सेन्सर मात्रै नलगाएर ज्यान समेत अलिकति जोखिममा पार्ने अवस्था। त्यही भनेको नारायण गोपालजीको त्यो गीत जुन थियो त्यो एकदमैसित फेमस भयो, हेर्नुहोस् है, असाध्य भयो। तर हुँदै एक किसिमले त्यो गीत फेरि बज्न बन्द भयो, रेडियो नेपालमा पनि बन्द भयो। अब त्यस बेला कतै पनि मतलब एकाएक बन्द भयो, मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेको छ। यो त उनीहरूको शासन व्यवस्थाका विरुद्ध जस्तो भयो। अब त्यही कारण होला, अब त्यस बेला भयो। अनि अब त्यत्तिकै त्यो मलाई त अब केही थिएन है, म एक किसिमले त्यस बेला अब मैले केही मलाई भनेको पनि थिएन। तर यसको प्रेरणाको स्रोत आफ्नै जीवनसँग रहेर या नारायण गोपाललाई कसरी यो गीत चाहिँ दिउँ भन्ने कारणबाट उब्जियो? त्यस बेला मैले भनिहालेँ, मेरो अलिकति अब आमा बाउसित भएर बस्दाखेरि मेरो मन दशा चाहिँ अब के भने अलिकति भन्नुहोस् अलिक कारुणिक, असहज परिस्थिति कारुणिक, मेरो एक किसिमले भन्नुहोस् भने सहानुभूति अब नारीहरूप्रति है, त्यो बुहार्तन गर्नुपर्ने, हरेक किसिमले गर्नुपर्ने, तिनीहरूप्रति, गरिबप्रति, अब त्यस्तो थियो नि त मेरो, त्यस्तो किसिमको भयो। अनि अब त्यो भइसकेपछि अब मलाई केही थाहा छैन, अब त्यो के भयो कसो भयो भने एक दिन म त हाम्रो धुसा सियामी हुनुहुन्थ्यो, त्यहाँ जाँचबुझ केन्द्रमा हुनुहुन्थ्यो। एक दिन म त त्यसै गएको बेलामा उहाँसँग मेरो भेट भयो। अनि उहाँले ल बाँच्यौ बाजे भन्नुभयो। म त सक परेँ, के बाँच्यौ बाजे भने भएको लगेको छ भरे कुरा बुझ्दा त के भने अब यो गीत त पञ्चायती व्यवस्था विरुद्धमा लेखिएको हो। आज चुप लागेर बसिया छन् जनता, तर मुटुमाथि ढुङ्गा राखेर बसिया छन् भन्ने भयो। यो त अरूले भएको भए त ल सायद अलिअलि दण्ड जरिमा जेल गरेर हुन्थ्यो। सूचना विभागको डाइरेक्टर भएर त्यहाँ बसेर यस्तो गीत लेख्ने, पञ्चायत विरुद्ध सिधै यो त मुटुमाथि ढुङ्गा राखेर हाँस्नु भएको छ। नेपालीहरू केही बोल्या छैनन्, तर किन बोल्या छैन यहाँ यस्तो छ। कर्मचारीले त्यसरी एउटा त्यो भएछ, कसले बिन्ती पत्र हालिदियो। यस बेलाका बिना पैसाका सिआइडी थुप्रा हुन्थे माथि नजिक हुनको लागि, आसेपासेहरू यस्तो गरिरहेको छ, यसले त यस्तो गरेर नराम्रो गर्यो, यसले त नराम्रो एउटा बदनामी भयो यसो। अरू भएको भए त केही थिएन, तर डाइरेक्टर भएर C5को सरकारको पैसा खाएर पैसा गरेर यसरी गर्ने, त्यसले उयो गरेर यस्तो गर्ने भन्ने भयो। अन्त त्यही बाँच्यो भने भएर त त्यो रहेछ, त्यो गीत गएछ, त्यो सबैले गएछ। अनि सञ्चार मन्त्रालयमा पुगेछ, सञ्चार मन्त्रालयमा सबैजना अब त्यस्ता तुलाधरहरू को हुनुहुन्थ्यो, उहाँहरू बसेर त बस्नु भएछ। र अनि पछि तुलाधर त मान्छे अब बेस मान्छे भएको हुनाले अब पढे लेखेको मान्छे, अनि होइन त्यस्तो यस्तो गर्नुपर्ने कुरा त केही छैन भनेपछि अनि मैले फारकत पाएछु। अनि त्यही उयोले तिमी बाँच्यौ बाजे भन्नुभएको रहेछ हामीले, उहाँले मतलब है। अनि त्यो मतलब त्यस्तो भयो त्यसरी। तर
तर त्यो के भयो त भने त्यसपछि मेरो एउटा गीत यात्रा चाहिँ त सुरु भयो, त्यहाँबाट सुरु भयो। सँगसँगै यहाँ कवितातिर पनि बाँधिनु भयो, जो सब देवकोटा जस्ता हस्तीहरूबाट, महाकविहरूबाट पनि यहाँले आशीर्वाद प्राप्त गर्नुभयो भन्ने हामीले इतिहास पढ्न पाउँछौँ। त्यही हो, म आएपछि मैले मेरो उनै उद्देश्य नै त्यही थियो। त्यसैले मैले लेखनाथजीसित भेट गरेँ, मैले सिद्धिशरणसित भेट गरेँ, बालकृष्ण समसँग त धेरै नजिक भएँ, म धेरै भएँ, त्यस किसिमले भयो है। जीवनको अन्तकालमा म त देवकोटाजीसित गएँ, देवकोटाजीलाई त्यस बेला त्यो भर्याङ मुनतिर त्यहाँनिर सुताएको थियो, मैले उ गरेँ। अब देवकोटाजी त्यो म कहिले बिर्सिन सक्दिनँ। देवकोटाजी मेरो दाईले लिएर जानुभएको थियो, चिरञ्जीवी रिजाल मेरो दाई हुन्थ्यो, जेठो दाई, उहाँले लिएर जानुभएको थियो। अनि मलाई कविता सुनाउँछ, मेरो भाइ लेख्छ भनेर पछि अनि मैले सुनाएँ। अनि एउटा दुईवटा तिनवटा कविता सुनाएपछि म रोकिएँ, किनभने अब त्यो होइन चित्त भयो, फेरि अब त्यो सुतिराख्नुपर्छ, त्यो दुनियाँभरको बोझ होला भनेर चलाएँ। उहाँले यसो गर्नुभयो, फेरि भन्नु सुना कविता भन्नुभयो। मैले अनि त्यहाँबाट कापीमा भए जति सबै सुनाएँ, मैले कविता सुनाएँ। उहाँ सुती गर्नुभयो र उहाँ बोलाउनु भयो। बोलाएपछि मैले गएपछि मेरो हातमा यसो थर गर्दै राखिदिनु भयो। त्यो क्षण उहाँले आशीर्वाद दिए जस्तो लाग्छ। उहाँले के बोल्नुभयो फर्क केही बुझिएन है, अब त एकदम उसमा हुनुहुन्थ्यो उहाँ, अचेत कमामा हुन्थ्यो, अलिअलि त्यस्तो थियो। अनि त त्यो क्षण चाहिँ मेरो लागि त उहाँको हात मेरो शिरमाबाट जुन मैले पाएँ, त्यो मेरो सबभन्दा जीवनको ठुलो एउटा थियो। र मैले त्यो मौका पाएँ, त्यो अन्तिम कालमा पनि देवकोटाजीसित मैले एउटा आशीर्वाद लिन पाएँ मैले। त्यो चाहिँ अहोभाग्य रह्यो। अहोभाग्य भनिन्छ नि, यो पुरानो पुस्ताले नव पुस्तालाई यो गीति रचनामा अथवा राष्ट्रियतालाई बोध गराउने अथवा मार्मिकतालाई छुने, नेपालीहरूका दुःख पीडा संवेदनालाई व्यक्त गर्ने, अभिव्यक्त गर्ने त्यस्ता भावबाट युक्त भएका यहाँले सृजना गरे जस्ता गीतहरू सृजना गर्नका लागि अथवा ती नवपुस्तालाई जोड्न चाहिँ अलिकति सकेन भनेर भनिन्छ नि। यस्तो छ हेर्नुहोस् होइन, यो अब म अब भन्नुहोस् गीत छोडेर बसेको मान्छे सायद फेरि यो गीत लेख्ने थिइनँ होला। नारायण गोपाल स्वयं नआएको भएदेखि उहाँले लेख्न लगाउनु मलाई, प्रेरित गर्नुभयो। तपाईँ सक्नुहुन्छ, किनभने एक दुई दिन हामी चिया खाएर गफ गर्दैखेरि उहाँले थाहा पाउनुभयो यसमा केही छ भन्ने कुरा, तपाईँ लेख्नुहोस् भन्नुभयो। आखिर मैले लेखेँ, अब पपुलर भयो, त्यस्तो भयो, त्यो भयो। मेरो भनेको मात्रै एउटा कुनै बेला यस्तो थियो, गीत गाउने भन्नुहोस्, सङ्गीत गर्ने भन्नेको कुरा भन्नुहोस् है, यो कुरो चाहिँ एउटा साधना थियो, एउटा तपस्या थियो। यसबाट के पाउने हुने थिएन। मैले अब नाति दाईलाई मैले साइकलमा कुइँ गरेर हिँडेको देखाएको छु मैले, मोटरसाइकलमा पछि गर्नु नाति दाईले। के अरे अब नारायण गोपाल बिचरामा त खुरुखुरुमा त हिँड्ने उ गर्ने, अब उतातिर अब घरमा पनि उ गरेपछि ल्याएर बेग्लै एउटा डेरा लिएर बस्ने, यस्तो गरेर मैले गरेको देखेको छु मैले। त्यस्तो हालत थियो भयो त उसमा भनौँ गीतकारहरूको त्यस बेलाको। तर त्यस्तो हालतमा पनि उहाँहरू के हुन्थ्यो भनेदेखि जहिले पनि राम्रो गीत खोजिरहनुहुन्थ्यो। कहाँ पाइन्छ? नारायण गोपालजीलाई त मैले बोलाएको त होइन नि त, उहाँ आउनुभयो मसित भेट गर्न, दोस्रो कुरा गर्दा गर्दै उहाँलाई के लाग्यो यो मान्छे के छ भनेर उहाँले तपाईँ गीत लेख्नुहोस् भनेर लाउनुभयो। माराकोमा त त्यस्तो थियो, पहिले त्यस्तो थियो। मान्छेहरूलाई के भनेदेखि स्वर त दिएकै थियो नारायण गोपाललाई है, तर राम्रो शब्दको खोजीमा हुनुहुन्थ्यो उहाँ। त्यसमा त भौतार हुन्थ्यो। अब अहिले चाहिँ के छ भनेदेखि त्यो साधना थियो, केही पैसा पाउँला केही गरौँला भन्ने थिएन। त्यो भएपछि सन्तुष्टि जुन थियो त्यही नै सबभन्दा ठुलो कुरो थियो। तर अब अहिले त्यो अर्कै भएको, सबै कुरा अर्थसँग गएर जोडियो अहिलेको। अब अर्थ बजार मार्केट। अहिले गीत माग्न त्यस्तो सिरियस गीत त एक किसिमले भन्नुहुन्छ भने म अहिले सोच्दछु नारायण गोपालले त्यसबेला नगाएको भए झरेको पात चाहिँ भयो उजाड मेरो जिन्दगी कसले गाउँथ्यो होला है, के बेकारको हिसाब छ, आँखा छोपे नरौ भने भन्नु परेको छ, कसले भन्थ्यो होला बेकारका भए त। यहाँ त अलिकति रोमान्टिक गीतहरू अलिक यस्तो किसिमको अझ वेस्टर्न फ्लेभरका गीतहरू मतलब त्यस्तो पो गर्थ्यो होला त होइन। तर त्यस बेला त तर उनीहरूले अब के त्यस बेलाको एउटा समय थियो, किनभने उहाँहरूले त्यसबाट केही कमाउने केही गर्ने भने आत्मसन्तुष्टि र साधना गर्नुहुन्थ्यो। अब अहिले चाहिँ बजार छ हेर्नुहोस्, अर्थसँग जोडियो, हरेक पाटोहरू जोडियो अहिले बजार। त्यति बेला अलिकति
त्यति बेला अलिकति भाव थियो, यति बेला अभाव भयो। अभाव भयो। अब त्यस्तै मतलब गीतहरू अहिले चल्ती छ, अहिले त्यस्तै गीतहरू मतलब छन्। बजार आयो साधना उछिर्केल त नभनौँ, तर मेरो भनाइमा त गम्भीर गीतहरू अहिले खोज्ने मान्छे धेरै कम पाइन्छ। अब यही उसमा मैले मतलब भन्नुहोस् न, अब के अरे हाम्रो 1-2 मान्छे उसँग माग्न आउनुभएको छ, गीत माग्न आउनुभएको छ। कोहीहरू छन् जो मतलब माग्न आउँछन्, नत्र भनेदेखि नै धेरै जस्तो चाहिँ बजार अहिले आएको छ। त्यसो हुनाले पहिलेको चाहिँ एउटा सङ्गीतप्रतिको समर्पण, संवेदना साधना थियो। अब अर्को कुरो के त भनेदेखि यो कस्तो हुन्छ भने तपाईँले जस्तो पस्किनुहुन्छ, जस्तो स्वाद दिनुहुन्छ अब जनतालाई, उनीहरू पनि मतलब श्रोताहरू पनि त्यस्तै स्वाभाविक रूपमा त्यसमै अभ्यस्त हुने गर्छन्। अब वेस्टर्न फिल्मको दिनु सबै अहिले त्यही गर्छन्, अब त्यही खोजिरहेको छन् है। तर अब तपाईँ अलिक राम्रो मतलब गम्भीर दिनुहुन्छ त्यो हुन्छ। त्यसो हुनाले अहिलेको चाहिँ के छ भने बजार आएको छ भनेपछि अहिलेको यो बजारीकरण, गीतको बजारीकरण यहाँ सन्तुष्ट हुनुहुन्न। यो गम्भीर हो भने त्यो ठिकै छ, त्यो पनि हुनुपर्छ। तर मेरो तर के भनेदेखि समय सापेक्ष ठिकै छ। तर मैले भने के भने त्यो मात्रै होइन, गम्भीर गीतहरू, जीवनका मतलब भोगाइहरूका गीतहरूको त्यो पनि आवश्यक छ। त त्यसमा पनि मतलब गाउनु पर्ने हो, खोज्नु पर्ने हो। त्यो कमी देख्छु म। त्यसमा पनि जीवन छ। अब विशेष गरेर पाश्चात्य सङ्गीतले हाम्रो सङ्गीतलाई दरापमा पारेकै हो त्यसो भए? होइन, त्यसको प्रभावले गर्दाखेरि अलिकति हाम्रो लोक सङ्गीत छ नि, जुन भाकाहरू छ नि, हाम्रो एउटा पहिचान छ, सभ्यता छ है। अब त्यो सभ्यता रूपी लोक सङ्गीतलाई अलिकति धराशायी बनाउन, धराशायी त हुँदैन। हेर्नुहोस्, यो कहिले पनि हुँदैन। किनभने लोकबाट भएपछि जति त्यो हाम्रो नजिकमा, हाम्रो हृदयमा आउँछ त्यो अरू कसैले पनि गर्न सक्दैन। त्यस हुनाले अहिले नव पुस्ताले स्वीकार गर्दै नगरेपछि त फेरि अलिकति धराशायी त बन्ने भयो। अहिले त कम चाहिँ त हुन्छ, त्यो अलिकति हुन्छ। तर के भनेदेखि लोक मतलब पनि मतलब हुन्छ। र अहिले पनि अब एउटा यस्तो मतलब छ, बाहिरतिर त तपाईँको विदेशमा बस्ने नेपालीहरू त अहिले पनि नेपाली लोकगीत मन पराउँछन्, लोक फ्लेभर भएका गीतहरू मन पराउँछन्। त्यस हुनाले यो गर्ने त हुने होइन। तर के भनेदेखि अहिले एउटा बजार आएको छ र एउटा त्यस किसिमले मान्छेहरू गरेका छन्। त्यही हो। अब अहिले खोजी नीति चाहिँ बढ्ता त्यस्तो हुन्छ। के लाग्छ नेपालको साङ्गीतिक भविष्य चाहिँ कस्तो छ जस्तो लाग्छ? उज्जवल छ, कुनै कुरै छैन, उज्जवल छ, समुज्जवल छ। किनभने पहिले अब सङ्गीतको शिक्षा लिन पाइँदैन थियो। जति थिए त्यो सबैले भित्र एउटा प्रतिभा लिएर आएर त्यसैले आफैले मतलब उजागर थियो। अब सङ्गीतको शिक्षा लिन पाइन्छ अहिले। अब म हेर्छु, कहिले टिभीमा हेर्छु, अब शास्त्रीय एउटा सङ्गीतहरू पनि पढेर अहिले मतलब आधुनिक गीतहरू गाउनेहरू धेरै भाइ बहिनीहरू हुनुहुन्छ, तिनीहरू देख्छु धेरै प्रतिभाशाली हुनुहुन्छ। त्यसो हुनाले म त नेपालको गीत सङ्गीत चाहिँ को भविष्य चाहिँ उज्जवल देख्छु। अरू क्षेत्रको कम होला नेपालको चाहिँ छ, यो धनी छ, हाम्रो उसमा चाहिँ त्यो धनी छ र त्यो कहिले पनि गर्दैन। नेपालको गीत सङ्गीत चाहिँ त्यो हुन्छ। ठिक छ, अब प्रभाव आउँछ त जान्छ, केही कुरा भएन त्यो केही भएन। यहाँले राष्ट्रभक्तिपूर्ण भावनाद्वारा ओतप्रोत भएका केही गीतहरू पनि लेख्नुभएको छ, जस्तै बिहान उठ्ने बित्तिकै हिमाल देख्न पाइयोस् हो। अब यसको प्रेरणा चाहिँ यहाँ अलिकति फरक धारमा चाहिँ उभिनुभयो अरूभन्दा। अनि भावनामा अरू चाहिँ हृदयलाई छुने अथवा पीडालाई मात्रै व्यक्त गर्ने थियो, हुन त यसमा पनि राष्ट्रभक्तिपूर्ण भावनालाई अभिप्रेरित छ। अब यसको श्रेय होइन, यो गर्वमा रह्यो, यो कसरी निस्क्यो? होइन, यस्तो छ, यो के छ भने मैले एक किसिमले भन्नुहुन्छ भनेदेखि यो गीत मैले विदेशमा लेखेको। हजुर। अब त्यहाँ त्यस्तै अब छोराहरू अनि नेपाल देख्न पाएन। मैले के भने त्यहाँनिर 101 खाना खान पाइन्थ्यो, हरेक किसिमको सुविधा थियो, सबै चिजको त्यो थियो। तर तैपनि मन मतलब के निस्तो लागे जस्तो, के भए जस्तो, अपुरो जस्तो लागे जस्तो लाग्थ्यो। अनि मैले सम्झेँ के छ भन्दाखेरि खल्लोपन भयो। के हो त भन्दाखेरि मलाई त त्यही हो, बिहान उठ्ने बित्तिकै हिमाल देख्न पाइन्थ्यो, ती डाँडा काँडाहरू, त्यो केसहरू, त्यो हरियालीहरू, त्यो पहाडहरू, त्यो सबै त्यो सबहरू
त्यो अहिले छैन, त्यो छैन। त्यसो हुनाले मन चाहिँ कता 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 निदाउरो भए जस्तो लाग्दछ अहिले। जहिले पनि 101 घर छन्, यहाँ 100 मलहरू छन्, सब छन्, अब सब सारा यातायात छ, सब चिज छ, तर एउटा मनले चाहिँ मात्र त्यही खोजिराखेको छ त्यो जस्तो लाग्यो। र मैले त्यो बिहान उठ्ने बित्तिकै हिमाल देख्न पाइयोस् भनेर त्यसैले। भनेपछि जीवन के रहेछ त? जीवनमा त एउटा कविका दृष्टिकोणबाट, एउटा गीतकारका दृष्टिकोणबाट अनि साहित्यकारका दृष्टिकोणबाट जीवनलाई निहाल्नु पर्ला। अनि यत्रो लामो समयको अनवरत यात्रामा आउँदाखेरि जीवन के रहेछ? जीवन भनेको एउटा वरदान हो। हेर्नुहोस्, मैले देखेको यो हामीले मतलब वरदान पाएको हो। यसरी अब हेर्न पायौँ, आफ्नो देशलाई हेर्न पायौँ, आफ्ना सबै चिजहरू देख्यौँ, यो प्रकृतिलाई हेर्न पायौँ, अनुभव गर्न पायौँ, रमाउन पायौँ। एउटा जीवन एउटा त्यस किसिमको कुरा हो, एउटा हो। र अर्को कुरो के त भनेदेखि आफूलाई चिनाउने मौका पनि मतलब जीवनले दियो। हेर्नुहोस्, आफूमा केही छ भने त्यो चिनाउने, अरूबाट केही प्रेरणा लिने, आफूलाई केही के छ भने अरूसित बाँड्ने, त्यो मतलब एउटा हामीले मतलब मौका पायौँ जीवनमा। एउटा त्यो किसिमको एउटा कुरा त्यो। अनि दोस्रो कुरो के त भनेदेखि अब जीवन चाहिँ एक किसिमले भन्ने हो भनेदेखि यसले हामीलाई धेरै गर्न सक्ने, एउटा धेरै कुरा गर्ने एउटा मौका अवसर दिएको छ हामीले। यो साहित्यको मात्रै होइन, तपाईले मतलब अरू देशको लागि गर्न सक्ने कुराहरू, आफ्नो दाजुभाइहरूको लागि गर्न सक्ने कुराहरू, यो चिजहरू पनि हामीलाई मतलब जीवनले दिएको छ। हेर्नुहोस् यो। र अर्को कुरो यो जीवन भनेको चाहिँ कस्तो हुन्छ त भनेदेखि तपाईँको यो एक किसिमले वरदान हो हाम्रो। यसलाई हामीले सदुपयोग गर्न सक्नुपर्छ, साधनामा लानुपर्छ, साधनामा गर्नुपर्छ। यसलाई गर्न क्षेत्रमा लागेको छ व्यक्ति त्यो एउटा ठुलो आफ्नो मतलब देखाउन सकिने चिज हो। त्यो आफ्नो जुन अस्तित्व छ त्यो सबै खुबी छ, त्यो गर्न सक्ने अवसर हो। त्यसो हुनाले आफूलाई चिनाउने अवसर, आफूलाई सबैले सम्झिरहन् भनेर मतलब एउटा कीर्तिमान राख्न सक्ने अवसर, आफूभित्र भएको चिजहरूलाई राखेर त्यसलाई मतलब अगाडि बढाउने अवसर यो जीवनले। कालीप्रसाद रिजालले आफ्नो जीवन चिने र आफ्नो अस्तित्व अथवा आफ्नो भित्रको खुबीलाई पहिचान गरे जस्तो लाग्छ कि लाग्दैन अहिले आएर हेर्दा? होइन, मैले त त्यही हो, मैले त ठुलो अवसरमा मान्दछु। मलाई अवसर भयो त्यो किसिमले आफ्नो एउटा अस्तित्व पनि चिन्नु भयो, चिने मैले, आफ्नो खुबीलाई पनि पहिचान गरेँ, धेरै अनुभव गरेँ मैले, र साझा अनुभवहरू पनि गरेँ मैले, व्यक्तिगत अनुभव पनि गरेँ मैले। जीवनको सम्बन्धमा कतिपय साझा अनुभव गरेँ, कतिपय व्यक्तिगत अनुभवहरू गरेँ मैले। त्यसो हुनाले मैले भने नि एउटा जीवन एउटा वरदान हो। एउटा किसिमले जीवनका विविध सुखका क्षणहरू पनि रहे होलान्, केही अवस्थामा उकाली ओह्रालीमा दुःखका क्षण पनि रहे होलान्। त्यो मध्येमा दुःखको छेड या सुखको छेड यहाँले बिर्सनै नसक्ने कुन छ होला त्यस्तो? जो नवपुस्ताका लागि प्रेरणाको स्रोत पनि भन्नुहोस्। यस्तो अवस्था पनि आउँछ र पनि विचलित हुनु हुँदैन भन्ने यहाँको जीवनका आरोह अवरोहमा पक्कै पनि त्यस्तो छेड छ होला? होइन, त्यस्तो छ। त्यो एक किसिमले भन्नुहोस् भन्दा के भनेदेखि अब एक किसिमले भन्ने हो भनेदेखि म एक किसिमले जीवनबाट हताश भइसकेको थिएँ कुनै बेला, हतोत्साहित भएको थिएँ म। र अब यो अब हुँदाहुँदै मलाई त कहिले कहिले के लाग्यो भनेदेखि अब सन्यास लिएर जाने भन्ने त्यस्तो वैराग्य त्यस्तो पनि आयो। कुनै बेला मलाई त्यस्तो पनि आयो। कुनै बेला म बुद्ध धर्म लिएर आफ्नो देशको धर्म हो, त्यो त अरू धर्म आयातित धर्म होइन भनेपछि त जाने कि भनेको। अब त्यसको लागि त फेरि अब बुद्धको उसमा जानुपर्ने, सारनाथ जानुपर्ने, कता जानुपर्ने, गर्नुपर्ने भएपछि त्यो पनि मतलब भएन, त्यसैले गर्न भएन। र म धेरै एक किसिमले जीवनबाट मतलब असन्तुष्ट भएको पनि छु। धेरै मतलब वैराग्य पनि मलाई आएको छ, धेरै किसिमको त्यस्तो कुराहरू भएको छ। मेरा दुःखहरू कष्टहरू जब मलाई हुन्थ्यो, अब भन्नुहोस् जागिर हुँदाखेरि अब अराएको काम गर्नु पर्थ्यो, तर भित्रभित्रै मलाई उम्लिएर आउँथ्यो, चित्त बुझ्दैन थियो। गाई जात्रामा कविता लेख्न पुगेँ म। अब सूर्यबहादुरजी प्रधानमन्त्री हुनुहुन्थ्यो, मलाई पुर्जी काट्यो, मैले राजीनामा दिएँ। पछि त्यो अब राजीनामा स्वीकृत गर्ने कि नगर्ने भनेर चलिरह्यो। पछि फेरि मलाई बोलाएर ल एउटा माफी नामा लेख्नुहोस् भन्नुभयो, माफी नामा लेखेँ, फेरि बसेँ म। फेरि हामी कार्यक्रमको अन्तमा पनि छौँ र कार्यक्रमलाई बिट मार्दैछौँ र
विशेष गरेर श्रोताहरूलाई अथवा नवपुस्ताहरूलाई एउटा सृजनाका क्षेत्रमा लाग्नका लागि यहाँहरू जस्ता यो भगीरथ यात्रामा लाग्नुभएका दिग्गज व्यक्तिहरूले एउटा विशिष्ट स्रष्टाहरूले सर्जकहरूले दिने उपदेश वा सन्देश कस्तो रहन्छ होला? सबभन्दा ठुलो कुरो त के भने आफूप्रति इमान्दार हुने। जानुहोस्, मतलब मलाई अरूलाई खुसी पार्छु अथवा यसो गर्छु भनेर होइन कि आफ्नो भित्री अन्तस्करणको आवाज निकाल्ने है, त्यो गर्नुपर्दछ आफूले, त्यो गर्नुपर्छ एउटा कुरा। र अर्को कुरो के भनेदेखि यो बाटो लामो छ, सजिलो पनि छैन, हेर्नुहोस् है। र परिमार्जन गर्दै लैजानुपर्छ, परिमार्जन गर्दै लैजानुपर्छ, परिष्कार गर्दै लैजानुपर्छ, त्यसरी गर्नुपर्छ होइन। त्यसो हुनाले म त के भने हाम्रो पालामा त्यति मतलब सुविधाहरू थिएन। अब पठनकै कुरा गर्ने भए पनि धेरै किताबहरू पाइँदैन थियो। अब हामीले पढ्ने त कोर्स बुकको किताब मात्रै हो। अहिले अब धेरै किसिमका त्यति अब अवसरहरू प्राप्त छन्। देश मात्र होइन विदेशका मात्रै पढ्न पाइन्छ अहिले, त्यस किसिमले गर्न पाइन्छ, त्यस किसिममा छ एक कुरा। अर्को कुरो तपाईँमा कुनै एउटा प्रतिभा छ भने त्यसलाई तपाईँ अगाडि बढाउन सक्नुहुन्छ। त्यस्ता स्कुलहरू छन्, त्यस्ता विद्यालयहरू छन्, त्यस्तो हुँदै छ। त्यस हुनाले कुनै जे आफै रोज्नुहोस्, त्यसलाई आफ्नो एउटा दरो मन लिएर त अगाडि बढ्नुहोस्। त्यसमा आफूले मतलब साधना गर्नुहोस्। र के भनेदेखि यो जिन्दगीमा आफूले गर्ने प्रयास मात्रै हो, फलको मतलब केही कुरोको छैन। प्रयास गर्यो भने फलको कुरा छैन भन्ने मात्रै होइन, राम्रो फल आउँछ। प्रयास तपाईँले गर्नुभयो भने फल पाइन्छ र अवश्य पाइन्छ, राम्रो फल पाइन्छ। त्यसो भने प्रयास जारी राख्नुहोस्, हतोत्साहित नहुनुहोस्। केही म अरूभन्दा कमजोर छु भन्ने पनि नराख्नुहोस्, म पनि केही गर्न सक्छु भन्ने हिम्मत लेखेर अगाडि बढ्नुहोस्, त्यही नै सफलताको। व्यस्त समयका बावजुद पनि हामीलाई र हाम्रो टेलिभिजन अनि सभ्यता कार्यक्रमलाई समय दिनुभयो। यहाँको सुस्वास्थ्य अनि दीर्घ जीवन र यो सृजनाको क्षेत्रमा लागिरहनु भएको यो भगीरथ यात्रा अझै अनवरत रूपमा बगिरहोस्, यसको कामना गऱ्यौँ। हार्दिक नमन। ल नमस्कार भाइ। म भाइलाई पनि म त किसिमले धन्यवाद दिन्छु कि यसमा आएर मेरो कुराहरू राख्ने मौका दिनुभयो। एक किसिमले गहिराइमा गएर कुराहरू गर्ने कुराहरू मैले मौका पाएँ है। यस्तो मौका अक्सर पाइँदैन। मलाई पनि तपाईँको उसबाट कुराबाट म निकै प्रभावित भएको छु। तपाईँलाई पनि धन्यवाद, तपाईँको संस्थालाई र सम्पूर्ण टिमलाई म धन्यवाद दिन चाहन्छु। समादरणीय दर्शकबिन, हामी सभ्यता कार्यक्रममा विशेष गरेर लामो समयसम्म एउटा अध्यापनका क्षेत्रमा, कानुनका क्षेत्रमा र गीति अनि सृजनाका क्षेत्रमा आबद्ध भए तापनि मूलतः गीति रचना अनि सृजनाका क्षेत्रबाट आफूलाई सुपरिचित गराउनु हुने वरिष्ठ सर्जक र विविध कालजयी सृजनाहरू मार्फत नेपाललाई एउटा सङ्गीतका माध्यमबाट विश्वमा परिचित बनाउनुपर्छ भन्दै अहोरात्र सङ्गीत अथवा सृजना रूपी साधनामा खट्नुहुने वरिष्ठ सर्जक कालीप्रसाद रिजालसँग आज रह्यौँ। आगामी अङ्कमा फरक विषय अनि प्रसङ्गका साथ सभ्यता कार्यक्रम लिएर उपस्थित हुने नै छौँ। तबसम्मका लागि म कार्यक्रम प्रस्तुता साथै यस कार्यक्रम परिवारलाई बिदा दिनुहोस्। नमस्कार।